नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको 4th क्लासमा छौं। ठीक छ, आज हामी चाहिँ के गर्ने वाला छौं भने भेरियस केसेस रिलेटेड टु कन्डक्टिङ रड मुभिङ इन युनिफर्म म्याग्नेटिक फिल्ड। एउटा चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा चाहिँ एउटा कन्डक्टिङ रडलाई चाहिँ हामीले मुभ गर्यौं भने त्यहाँ हुने विभिन्न केसहरू कुरा गर्दैछौं। यो चाहिँ एकदम यो भन्दा अघिल्लो भिडियोको एकदम रिलेटेड टपिक्सहरू छ। त्यसले गर्दा यो भन्दा भिडियो अगाडिको भिडियोमा कन्सेप्ट क्लियर गरेर आउनु भयो भने यहाँ रमाइलो हुनेवाला छ। आज हामी तीनटा यस्तो खतरा खालको, यस्तो रमाइला खालका, यस्तो इन्ट्रेस्टिङ खालको चाहिँ नि हामी केसहरू लिनेवाला छौं। तपाईहरु हेर्ने बित्तिकै तपाईलाई यो कम्प्लिट हुने बित्तिकै राम्ररी बुझ्नु भयो भने चाहिँ बडो रमाइलो हुनेवाला छ, एकदम स्ट्यान्डर्ड लेभलको। ठीक छ, त्यसको लागि तपाईले के गर्नु पर्यो, क्यामेरा सेटमा मतलब ल्यापटपमा अथवा मोबाइलमा त्यसको रिजोल्युसन बढाएर टेबलमा बसेर हैन, त्यसमा कपी पेनहरु लिएर एकदम फुर्सदले पानी साइडमा लिएर बस्नु होला है। म सुरु गर्न जान्छु। ओके, म बसन्त राजवंशी, तपाईहरुको फिजिक्स टिचर। म सुरु गर्न गएँ। ओके, हाम्रो ठीक छ, भेरियस केसहरु छ हैन। यसमा चाहिँ के त भन्दा मुभिङ युनिफर्म म्याग्नेटिक फिल्डमा कन्डक्टिङ रड मुभिङ गर्यो भने भेरियस केसहरु के हुन्छन् भन्ने कुराहरु गर्दैछौं। यो भन्दा अगाडि हामीले के गरेका थियौं भन्दा यदि हाम्रो म्याग्नेटिक फिल्ड रिक्याप है, जस्तो म्याग्नेटिक फिल्ड, भेलोसिटी र लेन्थ भेक्टर बीबीएल को कुरा गरेका थियौं। र लेन्थ भेक्टरमा हामीले चाहिँ के गर्यौं भने यी दुईटा म्युचुअली परपेन्डिकुलर भयो भने के हुन्छ त भन्दा हामीले के कुरा गरेका थियौं भन्दा इलेक्ट्रोमोटिभ फोर्स जुन इन्ड्युस्ड ईएमएफ जुन छ यी हामीले जनाएका थियौं, बीभीएल गरेका थियौं, बीभीएल गरेका थियौं। ठीक छ, यदि यिनीहरु मध्ये यो केस है रिक्याप हो। यदि एनी हामीले अघिल्लो केसमा इफ एनी 2 आउट अफ 3 चाहिँ प्यारलल भयो भने if parallel 3 are parallel भने के गर्ने थियो, इलेक्ट्रोमोटिभ फोर्स इलेक्ट्रोमोटिभ फोर्स चाहिँ के त हुन्छ, 0 हुन्थ्यो। त्यस्तै अर्को केस गरेका थियौं भन्दा इफ B, V and L are at any angle, at some angle कुनै एंगलमा छ नट परपेन्डिकुलर टु, त्यतिखेर के हुन्थ्यो भने E = V * B को डट क्रस प्रोडक्ट डट L यस्तो खालको थियो। यो केस हामीले अघिल्लो च्याप्टरमा गरेका थियौं र आजको केस जम्मा माथिल्लो केसमा मात्रै सीमित छ। ठीक छ, हामी यो कुराहरु गर्दै छौं। यो के कुरा गर्दै छौं, इलेक्ट्रोमोटिभ फोर्सको कुरा गर्दै छौं। अब हामी के गर्दै छौं, अब हामी तीनटा यस्तो खतरा खालको केसहरु लिँदै छौं। मेटो यो रिक्याप हो अघिल्लो भिडियोको, हामीले के रिजल्टहरु लेखेका छौं। बीभीएल सम्झिनुस् है, बीभीएल इलेक्ट्रोमोटिभ फोर्स इफ दे आर परपेन्डिकुलर टु इच अदर, म्युचुअली एक अर्कामा। ओके, सुरु गरौँ। पहिलो केस नम्बर 1 केस। ओके, यहाँ के गरौँ भने विचार गरेर सुन्नुस् है। एउटा हामी रड लिन्छौं एकदम हैन। ओके, म्याग्नेटिक फिल्ड भित्रतिर गइरहेको म्याग्नेटिक फिल्ड, ध्यान दिएर सुन्नुस् है। तीनटा मात्र केस लिन्छौं आज। तीनटा केस भित्र अरु केसहरु हुन्छन्। मानौं एउटा त्यस्ता स्लाइडिङ, यो दुईटा खालका स्लाइडिङहरु छन् जहाँ चाहिँ रेजिस्टेन्स 0 छ, फ्रिक्सन पनि 0 छ है। यहाँ एउटा हामी रड लिएका छौं, यसको L छ लेन्थ, यो हामी यता मुभ गराउँदै छौं। म्याग्नेटिक फिल्ड हाम्रो युनिफर्म म्याग्नेटिक छ, अघि नै हामीले कुरा गरिसकेका छौं। यो चाहिँ हाम्रो स्लाइडिङ, यहाँ फ्रिक्सन हुँदैन र इन्टरनल रेजिस्टेन्स पनि हुँदैन है। कतिमा हामीले भी मा कुदाइरहेका छौं यताबाट। के हुन्छ त हेर्नुस् है सबैजना।
ओके हेर्नुहोस् है, यसको नामहरू के लेखौँ त, यसलाई यसो गरौँ न, यसलाई चाहिँ स्लाइडिङ कन्डक्टिङ रड हैन, लेन्थ छँदैछ रड, यसको रेजिस्टेन्स विथ रेजिस्टेन्स आर, यसको रेजिस्टेन्स चाहिन्छ, रेजिस्टेन्स आर स्मल इन्टरनल रेजिस्टेन्स है यसको। अरू केराहरू के छ भन्दा यो चाहिँ जुन छ यो के त फ्रिक्सनलेस एउटा बाटो हो क्या, जहाँ चाहिँ हामी यसरी कुद्छ, ओके है, फ्रिक्सनलेस अनि यसको रेजिस्टेन्स पनि 0 हुन्छ, लेखौँ न के लेखौँ, ओके यो चाहिँ फ्रिक्सनलेस हुनु पर्यो, फ्रिक्सन भयो भने फेरि यहाँ हाम्रो मेकानिजम कुराहरू बिग्रिन्छ। एन्ड ह्याभिङ 0 अक्षरहरू ठुलो छ सानो छ, रेजिस्टेन्स म अलिक ठुलो लेख्ने ट्राई गर्छु, ओके 0 रेजिस्टेन्स, लगभग त्यहाँ रेजिस्टेन्स छैन भन्ने कुराहरू गर्दैछौँ। अब हामी के गर्दैछौँ भन्दाखेरि ओके यहाँ हामी एउटा चाहिँ रेजिस्टेन्स एक्सटर्नल रेजिस्टेन्स चाहिँ जोडिरहेको छौँ, एक्सटर्नल रेजिस्टेन्स जोड्यौँ आर, इन्टरनल रेजिस्टेन्स स्मल आर, लेन्थ एल, म्याग्नेटिक फिल्ड भित्रतिर गइरहेछ, हामी यो स्लाइडलाई मुभ गर्दैछौँ यतापट्टि, ठिक छ। अब हामी यहाँनिर क्वेसनहरू सोध्दैछ, इलेक्ट्रोमोटिभ फोर्स निकाल्नु पर्ने, अनि करेन्ट इन्ड्युस इएमएफ। ल क्वेसनहरू 2-4 क्वेसन बनाऊँ, लेखौँ त, एउटा चाहिँ फाइन्ड इन्ड्युस्ड, ओके क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 1 भएपछि यसलाई ए बनाऊँ, फाइन्ड इन्ड्युस्ड इएमएफ एन्ड करेन्ट अन द रड, इन द रड, के त अन द रड, यो ल्याङ्ग्वेज तपाईँहरूको पार्ट हो, मेरोभन्दा राम्रो होला इङ्ग्लिस तपाईँहरूको। अर्को इन्ड्युस पछि के निकालौँ भन्दाखेरि अर्को चाहिँ ओके के निकालौँ भने नि एउटा फोर्स निकालौँ जसले गर्दा एक्सटर्नल फोर्स हामीले दिनेवाला छौँ है। एक्सटर्नल फोर्स कस्तो दिन्छ भन्दाखेरि पहिले लेखिराखौँ अनि त्यसपछि बुझौँ। फाइन्ड फोर्स, ओके फाइन्ड एक्सटर्नल फोर्स टु के गरौँ भने नि यसलाई चाहिँ कन्स्टेन्ट भेलोसिटीमा हामी चाहिँ के गर्दैछौँ, एक्सेलरेसन 0 पार्ने भने एउटा कन्स्टेन्ट चाहिँ भेलोसिटीमा चाहिँ हामी के गर्दैछौँ, रडलाई मुभ गराउन खोज्दैछौँ है। त्यसले गर्दा टु के लेखौँ, टु किप द रड, टु किप द रड मुभिङ विथ कन्स्टेन्ट भेलोसिटी। यसको मेकानिजम हामीले अघिल्लो क्लासमा गरेका थियौँ तर तपाईँहरूले बिर्सिनु भयो होला, भी नटमा हामी हेर्दैछौँ। अर्को एउटा क्वेसन लिउँ, इनपुट पावर र आउटपुट पावरको कुरा पनि गरौँला। अर्को क्वेसन ल इनपुट पावर र आउटपुट पावर पनि निकालौँ। अरू कुरो क्वेसनहरू केही हुनेवाला छ, ए लेखौँ, क्यालकुलेट इनपुट पावर जुन चाहिँ हामीले एन्ड आउटपुट पावर, पावर इनपुट भन्दा पनि सक्छ, आउटपुट पावर। ओके यो हाम्रो 3टा क्वेसन छ। अब हामीले अघि नै भनेका थियौँ यसको चाहिँ के हो त भन्दाखेरि फाइन्ड इन्ड्युस्ड इएमएफ र करेन्ट निकाल्ने। इन्टरनल रेजिस्टेन्स छ, सजिलो हो, एक्सटर्नल रेजिस्टेन्स छ, यिनीहरू सिरिजमा। अब यो सपोज अब यहाँ मेकानिजम अलिकति थोरै बुझौँ, कुनै एउटा यहाँ थोरै जानकारी गरौँ। एउटा कन्डक्टर छ, म्याग्नेटिक फिल्डमा मुभ गराइरहेको छ भने त्यो कन्डक्टरमा करेन्ट उत्पन्न हुन्छ, करेन्ट डेभलप हुन्छ, एउटा ब्याट्रीको रूपमा काम गर्छ। केही गडबड त भएको छैन नि? छैन। ब्याट्रीको रूपमा काम गरिसके त करेन्ट चाहिँ मुभ हुन थाल्छ। करेन्ट भएपछि एउटा सर्किट कम्प्लिट हुन्छ। यसको रेजिस्टेन्स के छ?
0 रेजिस्टेन्स छ, यसमा हामी हिसाब गर्नु परेन, यता गए पनि यता गए पनि। यहाँ एउटा रेजिस्टेन्स जोडिया छ, यो रेजिस्टेन्स त यो इन्टरनल रेजिस्टेन्स R छ, यहाँ कता गयो इन्टरनल रेजिस्टेन्स R जोडिया छ भने यिनीहरू सिरिजमा जोडिने छन् भने अब यहाँ मेकानिजम मैले के भन्न आँटेँ भने एउटा कन्डक्टरको काम अब कतातिर जान्छ भन्ने कुरो चाहिँ कतातिर जान्छ, यतातिर इलेक्ट्रोन हेर्ने है, इलेक्ट्रोन यता भन्दा यो अघिल्लो क्लासमा गरेको छ, इलेक्ट्रोन छ, हामीले यता मुभ गराउँदाखेरि के हुन्छ त भन्दा हामीले यसलाई के गर्ने भन्दाखेरिमा अघिल्लो क्लासमा के गरेको थियौँ, ओके यसको करेन्ट डिरेक्सन होइन मलाई याद आयो, ओके यो हात ओके लाइट मिलाउँदैछु है, यहाँ अलिकति छाया बसिरहेछ, यो छ यसमा एलसिडीतिर लाने अनि म्याग्नेटिक फिल्ड यता जान्छ, यता माथि पोजिटिभ चार्ज जाने रहेछ, माथि पोजिटिभ चार्ज जाने रहेछ, तल नेगेटिभ। किन यसलाई भेलोसिटीमा राख्ने, यसलाई केमा राख्ने, ए होइन यसलाई भेलोसिटीमा राख्ने अनि म्याग्नेटिक फिल्डतिर यस्तो गर्ने अनि यसले चाहिँ पोजिटिभतिर देखाउँछ। अघिल्लो क्लासमा मजाले डिस्कस गरेर छ, हेर्नु भएको छ, छुटाउनु भएको छ नि हेरेर आउनु होला। फेरि टुइक म्याग्नेटिक फिल्डभित्र टुइक माथितिर पोजिटिभ अनि अब यहाँ त्यतातिर नजाउँ, कतातिर भन्ने अब यहाँ के त क्वेसनतिर जाउँ। इन्ड्युस्ड इएमएफ, इन्ड्युस्ड इएमएफ ई स्मल ईले भनेको छ के थियो, परपेन्डिकुलर छ, म्याग्नेटिक फिल्ड यता छ, लेन्थ यता छ, भेलोसिटी यता छ, अल आर परपेन्डिकुलर टु इच अदर, म्युचुअली परपेन्डिकुलर टु इच अदर, बीबीएल। केही हामीले यसको थ्योरी हामीले केही गर्नु परेन। अब इलेक्ट्रोमोटिभ फोर्स के भयो त, बीबीएल आयो, ओके अब हामी के गर्नु भयो त, करेन्ट निकाल्ने। करेन्ट भने के हो त भन्दाखेरि ओम्स ल करेन्ट, इन्ड्युस्ड करेन्ट भन्यो, इन्ड्युस्ड करेन्ट ल, आई क्यापिटल आई स्मल आई, मैले आई क्यापिटल लेखेँ, ओम्स ल भी इज इक्वल टु आइआर, आई इज इक्वल टु भी अपन आर भनेपछि इलेक्ट्रोमोटिभ फोर्सका मुनि रेजिस्टेन्स, इलेक्ट्रोफोर्टका मुनि रेजिस्टेन्स छ, भने इलेक्ट्रोमोटिभ फोर्स टोटल रेजिस्टेन्सलाई जोड्नु पऱ्यो, यहाँ सिरिजमा छ यो र यो जोड भने बीभीएल का मुनि मैले यता लेखेँ ल, अहिले यहाँ चाहिन्छ स्पेस, बीभीएल का मुनि रेजिस्टेन्स आर प्लस आर, यहाँ हाम्रो के निस्किरहेको छ आई, यो त सर मैले बुझेँ। अब के गर्ने, ओके अब हाम्रो के त इन्ड्युस करेन्ट पनि आयो। अब एक्सटर्नल फोर्स यसको बारेमा अलिकति कन्सेप्ट बुझ्नुपर्छ। यसको कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि एउटा यहाँ जब हामीले यो म्याग्नेटिक इफेक्ट अफ करेन्टमा हामीले पढाएको छौँ, म्याग्नेटिक फोर्स, यहाँ एउटा म्याग्नेटिक फोर्स आउँछ, हामीले के गर्यौँ भने यो रडलाई यता तान्दै थियौँ, तान्दै यसैमा पनि लेन्ज लले के भन्छ भने यता तान्दा करेन्ट त आइरहेको छ, करेन्ट आउँदाखेरि त त्यति करेन्ट कन्जर्भेसन अफ इनर्जी अनुसार करेन्ट त आउँदैन, यसलाई त रिपल्स भन्ने एक किसिमको फोर्स आउँछ। त्यस्तो पनि होइन, त्यो एक किसिमको यहाँ मिल्न गयो। खास चाहिँ के त भन्दा अब यो जब मुभ हुन थाल्छ विचार गर्दै हुन्छ है, मुभ हुन थाल्छ, राइट ह्यान्ड पाम रुल याद छ, के को याद हुने सर बिर्सिसक्यो, ओके म सम्झाउँदैछु। अहिले मैले जुन यो भने यो अर्कै रुल हो, राइट ह्यान्ड पाम रुल होइन, त्यस्तै हो। ओके म के भन्दैछु नि अघिसम्म करेन्ट रडमा करेन्ट थिएन, थिएन, ठिक छ, करेन्ट थिएन। अब हामी मुभ गरायौँ, मुभ भने बित्तिकै त करेन्ट आयो, कस्तो खालको इन्ड्युस इएमएफ आयो, इन्ड्युस इएमएफ करेन्ट आयो यति आयो। अब करेन्ट आइसकेपछि के हुन्छ त भन्दा अब करेन्टतिर यो लगाउने, राइट ह्यान्ड पाम रुल, करेन्टतिर यो लगाउने, म्याग्नेटिक फिल्डतिर यो लगाउने, पाम जतातिर जान्छ त्यतातिर एक किसिमको म्याग्नेटिक फोर्स डेभलप हुन्छ, ठिक छ। म्याग्नेटिक फोर्स एउटा पोइन्टको लागि ई भी इन्टु बी थियो, तर एउटा यसमा चाहिँ आइभिएल। अहिले कुरा गरौँ करेन्ट अब यतै गएको छ भने अघि निकालिसक्यो, करेन्ट म्याग्नेटिक फिल्ड उता भित्र, पाम उता एक किसिमको म्याग्नेटिक फोर्स डेभलप हुन्छ, कस्तो फोर्स, म्याग्नेटिक फोर्स उतातिर डेभलप हुन्छ।
अब हामी के गर्दैछौँ म्याग्नेटिक फोर्स हामीले एक्स्ट्रा लगाएको होइन आफै भएको त्यो अटोमेटिकली फाइन एक्सटर्नल फोर्स उता फोर्स लाग्दैछ पहिले फोर्सको कुरा गरौँ उता फोर्स लाग्दैन त्यसलाई उता तानिरहेछ नि त त्यो तान्नलाई ब्यालेन्स गर्न अर्को एउटा फोर्स चाहिँ हामीले यता एक्सटर्नल फोर्स यता तान्ने खालको फोर्स डेभलप गर्नुपर्छ कतिखेर विथ कन्स्ट्यान्ट भेलोसिटी constant velocity means there is no acceleration if there is no acceleration means force F is equal to ma no acceleration force constant मतलब उताको यताको बराबर ठीक छ उता जति म्याग्नेटिक फिल्ड म्याग्नेटिक फोर्स जति लाग्छ त्यति नै एउटा एक्सटर्नल फोर्स हामीले यता तान्नु पर्छ म्याग्निट्युड बराबर हुन्छ डाइरेक्सन फरक हुन सक्छ उता म्याग्नेटिक फोर्स यता एक्सटर्नल फोर्स त्यसले गर्दाखेरि के हुन्छ कन्स्ट्यान्ट भेलोसिटीमा मुभ हुन्छ ओके धेरै मैले गणना गरे पहिले म्याथमेटिकल जाउँ ल ओके यति लेख्नुभयो अब हामी के हुन्छ त म्याग्नेटिक फोर्स लाग्दैछौँ म्याग्नेटिक फोर्स ओके यो डेभलप भएको कुरो बुझ्नुभयो त्यसो भए म्याग्नेटिक फोर्स कतातिर यो मैले देखाइसकेको छु म्याग्नेटिक फोर्स डेभलप हुन्छ यो मैले गणना गरिनँ म्याग्नेटिक फोर्स चाहिँ खास चाहिँ आई बी इन्टु एल हुन्छ आई बी इन्टु एल हुन्छ होइन एल इन्टु बी चाहिँ हुन्छ एल इन्टु सरी यसको पनि थोरै कथा छ एल इन्टु बी सो अब एल इन्टु बी गर्ने बित्तिकै के हुन्छ त भन्दा एल र बी आई त भनेको स्केलर क्वान्टिटी हो एल ट्विन बी ट्विन यिनीहरू बिचको एङ्गल कति हुन्छ एल बी 90 कति आई बी यो आई त त्यतिकै बिएल राखौँ अनि साइन डट प्रोडक्टमा साइन आउँछ नि त क्रस प्रोडक्टमा साइन 90 भनेपछि कति हो त आइबिएल आयो साइन 90 को भ्यालु 1 आयो ल यो किसिमको फोर्स आयो यति नै किसिमको फोर्स त बाहिरबाट हामीले हाल्नु पर्यो एक्सटर्नल फोर्स ठीक छ हैन कति नै त्यति नै भएर अब ओके लेख्नु त के लेख्नु एन्ड नेक्स्ट यो यता अलिकति स्पेस राखौँ एन्ड एक्सटर्नल फोर्स कति राखौँ एक्सटर्नल फोर्स एफ एक्सटर्नल should be applied equal to magnetic force in opposite direction your force man opposite SIT direction opposite direction के गर्नलाई to maintain constant velocity to maintain constant velocity or zero acceleration भन्नु zero acceleration ओके यो कुरा त लेख्यो ठीक छ सर मैले बुझेँ अब यो एक्सटर्नल फोर्स चाहिँ हामीले लायौँ अब एक्सटर्नल फोर्सको भ्यालु त्यही नै हो यहाँ अब यहाँ आयो जुन आइबिएल अब यसमा हामीले निकालेको छैन यहाँ बी को भ्यालु कतातिर हो आई को भ्यालु यहाँ राख्नुपर्छ ओके म माथिको क्वेसन मेटौँ माथिको दुईटा क्वेसन चाहिँ म मेट्दैछु ए र बी यो फ्रिक्सन सिक्सन पनि हटाइदिएँ मैले रेजिस्टेन्स छैन है त्यहाँ ए र बी ओके अब जाउँ कता हो अब के जाउँ भने नि अब हामी फोर्स यहाँ फोर्स निकालौँ पहिले यहाँनिर आई राखेर फोर्स निकाल्न तपाईहरुलाई आउँछ आइबिएल हैन यहाँनिर त्यही फोर्स निकालौँ एफएम आइबिएल हैन त आईमा कति छ आई बीभीएल आर प्लस आर इन्टु आई गएपछि बिएल कति भयो त बी स्क्वायर एल स्क्वायर भी क्या मुनि आर प्लस आर हेर्नुस् त बी स्क्वायर एल स्क्वायर भी क्या मुनि आर प्लस आर ओके
ओके, यो कुरा त भयो। ठिक छ, अरू केही? ल, हाम्रो कुरो यति नै हो। अब पावर इनपुट र पावर आउटपुटको कुरा गरौँ। के हो क्वेसन? इनपुट पावर र आउटपुट पावरको कुरा गरौँ। ओके, इनपुट हामीले दिने, आउटपुट उसले दिने। इनपुट कसले गर्दा हुन्छ? इनपुट चाहिँ हामीले गर्दाखेरि, हामीले कसले दियो? एक्सटर्नल फोर्स जुन। एकछिन यति मेटौँ। ओके, ल लेखौँ त। कता हो इनपुट? ओके, इनपुट पावर कसले गर्दाखेरि इज ड्यू टु, इनपुट भनेको हामीले दिने यार, मेसिनलाई हामीले दिने, आउटपुट भनेको उसले दिने, ड्यू टु एक्सटर्नल हामीले दिने फोर्स हो। म्याग्नेटिक फोर्स एप्लाई आफै भएको हो, एक्सटर्नल फोर्स हुन्छ। यो चाहिँ मैले जानकारीको लागि दिएको, एफ एक्सटर्नल। अब जाउँ है, अब केही मेटौँ त केही कुराहरू। म यति राखेँ, अरू मेट्दैछु ल। यतापट्टिको मैले मेट्दैछु, धेरै मेटेँ क्या? ओके, मेटेको छैन। अब हेरौँ है, इनपुट एक्सटर्नल हो। अब हामी जाउँ वर्क डन पहिला निकालौँ, त्यसपछि वर्क डनलाई के गर्नुपर्छ? टाइमले डिभाइड गर्नुपर्छ। टाइमले डिभाइड गरे वर्क डन बाई टाइमले। अब वर्क डन के कारणले? एक्सटर्नल फोर्सको कारणले। निकालौँ त। ओके, वर्क डन बाई एक्सटर्नल फोर्स लेखौँ। वर्क डन पहिला निकाल्नु अनि वर्क डनलाई टाइमले। ओके, वर्क डन बाई एक्सटर्नल फोर्स कति छ? एफ एक्सटर्नल ड्यू टु मोमेन्ट, ड्यू टु डिस्टेंस dx, स्मल dx। सपोज यहाँनिर सानो स्मल dx चाहिँ यहाँ आयो अरे, यहाँ स्मल dx। ल, यो कारणले। अनि त्यसपछि कन्स्टेन्टमा आयो स्मल dx ड्यू टु स्मल डिस्टेंस, ड्यू टु डिस्टेंस यति कभर बाई रड। मेटौँ अब यो इनपुट र आउटपुट पनि मेटेँ मैले ल। यसलाई कतातिर मेटेँ। अब कभर कति हुन्छ त? एक्सटर्नल फोर्स मेटौँ, यसलाई मेटौँ, यो चाहिँ राखौँ ल, यो काम लाग्छ। यसलाई पनि मेटौँ, इनपुट र आउटपुट निकाल्नु पर्ने न हो। टी वर्क डन फोर्स एफ इन्टु डी, फोर्स एक्सटर्नल डट फोर्स इन्टु डिस्टेंस dx। अनि पावर इनपुट के इनपुट पावर अब वर्क डन इनपुटबाट आइसकेको हुनाले अब इनपुट पावर लेख्न पाइयो। इनपुट पावर पी इनपुट इज इक्वल टु dw बाई dt। dw भनेको एफ एक्सटर्नल इन्टु dx, काम भने dt यहाँ राख्थेँ, एफ एक्सटर्नल इन्टु भी पो आयो त यार। ल, भी आयो। एफ एक्स्ट के झरेको गर्छ, एकछिन है। ओके, एफ एक्सटर्नल जुन छ इन्टु भी। अब एफ एक्सटर्नल कति थियो यो होइन? अघि भनेको थियो म्याग्नेटिक फिल्ड। सो यहाँ लेखौँ त, एक्सटर्नल फोर्स एफ एक्सटर्नल अल्सो इक्वल टु एफएम इक्वल टु यो पनि यहाँ लेखौँ बी स्क्वायर एल स्क्वायर भी काम भने आर प्लस आर इन्टु भी, बी स्क्वायर एल स्क्वायर भी स्क्वायर आर प्लस आर भयो। एक्सटर्नल फोर्स। ओके, यो इनपुट भयो। अब के गरेँ त? आउटपुट पनि निकालौँ। आउटपुट के को कारणले हुन्छ? इनपुट त इन्टर्नल रेजिस्टेन्स, आउटपुट रेजिस्टेन्सको कारणले हुन्छ। ओके, आउटपुट पावर is due to
रेजिस्टेन्स। अब रेजिस्टेन्स दुई किसिमको छ, एउटा इन्टरनल रेजिस्टेन्स, यसको रेजिस्टेन्स। ठिक छ। पावर भनेको के हो त भन्दा आउटपुट पावर रेजिस्टेन्सको कारणले गर्दा हुने पावर भनेको P इक्वल टु आइबी। क्लास 9 मा 10 मा पढाएको थियो। P इक्वल टु आइबी अनि V इक्वल टु आइआर। ठिक छ। के अरे पावर। ल पावर रेजिस्टेन्सको कारणले हुने पावर हो नि त। ल P आउटपुट अरे। ल P इक्वल टु आइबी। आइबीमा दुई किसिमको छ। यहाँ आइबी एकछिन P इक्वल टु आइबी पहिले बुझौँ। P इक्वल टु आइबी ओम्स। ल V इक्वल टु आइआर। V को ठाउँमा राख्न है नि आई स्क्वायर आर। ठिक छ। आई स्क्वायर आर। ओके आई स्क्वायर आर। ठिक छ। ओके तर आर चाहिँ दुई किसिमको छ। सो म P स्क्वायर आई स्क्वायर, त्यसले गर्दा P आउटपुट यो हामीले एउटा रफ निकालेको। ओके मार्करले काम दिला। अर्को मार्कर साटौँ। ओके त्यसो भए P आउटपुट इज इक्वल टु आई स्क्वायर एउटा आर ठुलो खालको, अर्को आई स्क्वायर स्मल आर पनि त छ यार। कमन कति थाल्यो आर प्लस आर। आई भनेको थाहा छ हामीले कतातिर आई निकालेको, कहीँ केही छ आई भनेको यो आइबिएल मेटिसकेको छ। आइबिएल यो लेखौँ बिबिएल कहाँ मुनि आर प्लस आर को होल स्क्वायर इन्टु आर प्लस आर। यो र यो झ्याम एउटा एउटा गयो। यता कति भयो बिबिएल एकदम गर्मी छ है। यहाँ एकदम गर्मी छ। मैले यहाँ सबै थुनेर काम गरिरहेको छु। सो बी स्क्वायर पसिना आइरहेछ मलाई। भी स्क्वायर एल स्क्वायर अनि यो यता त आर प्लस स्क्वायर थियो एउटा गयो आर प्लस आर। हेर्नुहोस् त यो पी आउटपुट र पी इनपुट मिल्न गयो कि गएन। सो यसमा चाहिँ हाम्रो कन्जर्भेसन एनर्जी नै लाग्छ। यहाँ हाम्रो खास मेकानिकल एनर्जीलाई चाहिँ इलेक्ट्रिकल एनर्जी कन्भर्ट भएको के हो त भन्दा यो केसमा चाहिँ मेकानिकल एनर्जीलाई के इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरिरहेछ। के गरिरहेछ अरे इट इज द कन्भर्सन अफ कता मेटे लेखौँ कता लेखौँ यतै लेखौँ। एक्चुअली इट इज द conversion of here mechanical energy is converted into electrical energy हो त। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामी पढिरहेछ म्याग्नेटको कारणले इलेक्ट्रिसिटी निस्किने हो। ओके पसिना आइरहेछ मलाई। साह्रै गर्मी भयो आज। एनिवे ओके यो हामीले यहाँ धेरै कुराहरू गऱ्यौँ है। ओके अब म भन्दैछु यो एउटा केस हो। दोस्रो केस गरौँ यस्तै खालको दोस्रो केस, तर हामी एक्सटर्नल फोर्स लाउँदैनौँ। के गर्दैनौँ भन्दा कुनै सर्टेन ठाउँमा गएर आफै हामी फोर्स लाउँदै थियौँ। कुनै सर्टेन ठाउँमा गएर आफै यो फोर्सको कारणले म्याग्नेटिक फोर्सको कारणले रोकिन्छ। त्यस्तो केस हामी गर्दैछौँ। ल यो मैले मेटौँ पज गरेर सार्नु होला। ओके यही स्लाइड राखौँ। केस नम्बर 2 राखौँ। ओके 4 हो कि क्या हो। ओके केस नंबर 2 सेम केस राखौँ। मानौ यो त्यही नै हो जे भन्दै थियौँ त्यही नै हो। यो मानौ t = 0 छ। मानौ t = t छ अरे कुनै समयमा सुरुमा इन्टरनल रेजिस्टेन्स यो ठिकै छ। यो dx पनि अहिले कुरा गरौँला एकछिनमा। यो स्लाइडिङहरू मैले हटाइदिएँ। यो त्यही नै हो जुन कुराहरू मेट्यौँ सबै। फेरि भनौँ म्याग्नेटिक
field पसिना आयो ओके म्याग्नेटिक फिल्ड अब मैले के गर्दै थिएँ यहाँ स्लाइडिङ रड मैले नाम लेखिनँ केही पनि यहाँ हाम्रो एउटा रड छ यसको लेन्थ L छ सुरुमा यो V नटबाट स्टार्ट गरिरहेछ कुनै सर्टेन टाइममा जब टाइम t = 0 थियो त्यतिखेर t = t नै भएको बेलामा चाहिँ यो एउटा टर्मिनल भेलोसिटी v मा गयो एउटा कुनै भेलोसिटीमा यसको इन्टरनल रेजिस्टेन्स r छ लेन्थ L छ ठीक छ अब हामीलाई क्वेशन के सोध्दैछ अरु कुराहरु त्यस्तै हो छुट्यो भने म जोड्छु अब हामीलाई के क्वेशन सोध्दैछ भने इन्ड्युस ईएमएफ सोध्दैछ करेन्ट पनि सोध्दैछ जतिखेर चाहिँ भेलोसिटी यहाँ मैले भने सुरुमा 0 बाट स्टार्ट भयो यहाँ आउँदैछ यसले म क्वेशन लेख्दै छु क्वेशन नम्बर फाइन्ड induced EMF and current when the velocity of rod is v not v naught v बाट v naught v आउँदाखेरि v naught बाट v मा आउँदाखेरि अर्को हामीलाई के त भन्दा एउटा चाहिँ त्यस्तो खालको चाहिँ के खोज्दै सोध्दैछ भने एक्सेलरेसन चाहिँ त्यो टाइममा खोज्दैछ कुन टाइममा त्यतिखेर यहाँनेरि त्यो गरौँ एक्सेलरेसन पत्ता हुन्छ एक्सेलरेसन गर्दा पनि हुन्छ अर्को चाहिँ टाइम र डिस्प्लेसमेन्टको मानौ डिस्प्लेसमेन्ट x छ अरे मानौ यो x होइन यो यसो गरौँ न फाइन्ड द acceleration when its velocity is v मतलब its भनेको कसको when rods अर्को v लाई चाहिँ t भनेको टाइम र डिस्प्लेसमेन्टको फंक्सनमा चाहिँ एउटा रिलेसन बनाउनु पर्ने अरे के भने फाइन्ड अथवा राइट एक्सप्रेस v as a function of time t and the function of displacement displacement x ल x डिस्टेन्स यता गएको छ अरे र एउटा लास्ट कति तीनटा क्वेशन भइसक्यो एउटा लास्ट क्वेशन पनि लेखौँ ओके यो कहीँ गएर यता आउँदै थियो त म्याग्नेटिक फोर्स अहिलेको जस्तै लाग्छ त्यसले गर्दा तान्छ र एउटा कुनै सर्टेनमा गएर रोकिन्छ त्यतिखेरसम्मको डिस्टेन्स निकाल्नु पर्ने फाइन्ड द distance covered by the rod before it stops हैन before it stops ल इंग्लिश मिलाएर बुझ्नु होला है before it stops ओके अब जाउँ बडो क्वेशन त धेरै धेरै आयो त यार ल अब हामी इलेक्ट्रोमैग्नेटिक फोर्स ईएमएफ बाट सुरु गरौँ करेन्ट निकालौँ सेम कुरा हो इन्ड्युस ईएमएफ सिम्पल छ म्याग्नेटिक फोर्स सबै परपेन्डिकुलर भएर एक नम्बर होइन ए लाई एबीसीडी दिउँ न यार दुई लेखा छ ए कताको बी सी ल नम्बर ए इन्ड्युस्ड ईएमएफ के हुन्छ E = BVL B म्याग्नेटिक फिल्ड B भित्रतिर BVL अब इन्ड्युस यहाँ रेजिस्टेन्स त लेख्नै बाँकी छ यार
एउटा रेजिस्टेन्स आर राखेको छ, इन्टरनल रेजिस्टेन्स यसको आर छ। त अहिलेको जस्तो सेम हो। इन्ड्युस करेन्ट कति हुन्छ, यहाँ 0 मा हुँदा हैन, यहाँ आउँदाखेरि कता हो एट रोड, यहाँ आउँदाखेरि यो बीबी नट भने त बीबी नटै 0 भएपछि त 0 हुन्छ सबै। यहाँ आउँदाखेरिको कुरा गर्दैछौँ हामी, भी चाहिँ भी नटबाट बी हुँदाखेरि इन्ड्युस करेन्ट आई इज इक्वल टु ई बाई रेजिस्टेन्स आर प्लस आर। ई भनेको कति हो, बीबीएल आर प्लस आर। मार्करले धोका दियो। ओके, यही मार्कर ठिक होला, ठिक छ। बीबीएल आर प्लस आर। ओके, इन्ड्युस करेन्ट त निकालियो, ठिक छ। अब हामीले के निकाल्नु पर्यो, एक्सेलरेसन वेन रड्स भेलोसिटी हैन एज बी। ल एक्सेलरेसन अब निकाल्नु पर्ने भयो। अब एक्सेलरेसन निकाल्नलाई के त भन्दा पहिले म्याग्नेटिक फोर्स निकाल्नु पर्यो। यहाँ एक्सटर्नल फोर्स लागेको छैन, पहिले म्याग्नेटिक फोर्स निकाल्नु पहिले, अनि त्यसपछि एफ इज इक्वल टु एमए। हामी भिसी यता निकाल्छौँ, एक्सेलरेसन हामी यता एक्सटर्नल फोर्सले गर्दाखेरि यता स्पिडमा कुदेको थियो, अब रिटार्डेसन हुन्छ एकछिनपछि। के लेखौँ, म्याग्नेटिक फोर्स जुन यतातिर लाग्छ, मैले भन्नै पर्दैन किन लाग्छ, करेन्ट माथि जान्छ भनेको अहिलेको केस हो। म्याग्नेटिक फिल्ड उता, पाम राइट ह्यान्ड पाम रुल। एफएम कति हो त, त्यही आई एल इन्टु बी, यहाँ कोर्स त्यही त हुने, आइबिएल एलबी साइन 90, एल र बी बिच 90, यो 1 आइबिएल भयो। आईमा हामीले के राख्नु पर्यो, यो हाल्नु पर्यो, यो आईमा कति हो त, आईमा राख्दा बीबीएल कहाँ भने आर प्लस आर, अनि आई भयो, यहाँ बिएल कति हो त, बी स्क्वायर भी स्क्वायर एल आर प्लस आर भयो। केही गडबड छैन, हेर्नुहोस् है। बी स्क्वायर एल स्क्वायर भी स्क्वायर हुनुपर्ने कि के हो, भी स्क्वायर पो भएछ, एल स्क्वायर हुनुपर्ने, गडबड, बी एल स्क्वायर बी। ओके, बी स्क्वायर एल स्क्वायर बी आर प्लस आर भयो। ओके ओके, अब हामीले के त भन्दा यहाँ एक्सटर्नल फोर्स लगायौँ त लगाएनौँ, नलगाएपछि के हुन्छ, एउटा एक्सेलरेसन क्रिएट हुन्छ तर रिटार्डेसन टाइपको क्रिएट हुन्छ। यहाँनिर एक्सेलरेसन क्रिएट हुन्छ, यहाँनिर उताको फोर्स तान्छ, यता आउँदै थियो उताको फोर्स लान्छ, अब रिटार्डेसन हुन्छ। हियर इज नो एक्सटर्नल फोर्स इज एप्लाइड, सो एक्सेलरेसनलाई चाहिँ हामी, एक्सेलरेसन चाहिँ उतातिर यतातिर जान्छ किनभने फोर्स उता तानिरहेको छ नि त, तर रिटार्डेसन हुन्छ। एफ इज इक्वल टु मास अफ रड, यसको रडको मास एम राखौँ अरे, लेन्थ एल, ठिक छ। अरूतिर यसको माइनस हुन्छ किनभने फोर्स यता आइरहेको थियो, उसले तानेर यता आएर अब कन्सटेन्ट भेलोसिटीमा कुद्छ, तर फेरि एकछिनमा के हुन्छ त भन्दा रिटार्डेसन हुन्छ र कहीँ गएर स्टप हुन्छ, र यो क्वेसन सोधेको होला स्टप्स। माइनस यो के हो, एफएम। सो एफएममा हामीले के गर्नुपर्छ, त्यही बी स्क्वायर एल स्क्वायर भी कहाँ मुनि यो एम पनि राख्दिउँ, आर प्लस आर। यो रिटार्डेसन कतातिर हुन्छ त, यो अब माइनस लेखिसकेपछि कतातिर भन्नै परेन, उतातिर नै हुन्छ। यो चाहिँ अब ब्राकेटमा टुवार्ड्स द डिरेक्सन अफ, टुवार्ड्स द एफएम म्याग्नेटिक फोर्सको डिरेक्सनमा जान्छ। ओके ओके, यति त बुझ्यो। अब हामीलाई चाहिँ एक्सेलरेसन पनि थाहा हुन्छ। अब भी को फङ्सन टी र डिस्प्लेसमेन्ट एक्सको आधारमा चाहिँ फङ्सन बनाउनु पर्ने हो। ओके, मेटौँ माथि, यो पनि भयो, यो मेटौँ, यो पनि भयो। ओके, यो चाहिँ चाहिन्छ। अब यतापट्टि मेटौँ, ओके।
अब चाहिने हामीले के त भन्दाखेरि एक्सप्रेस भीलाई हामी निकाल्नु पर्यो। अब एक्सिलरेसन त छ, ठिक छ, यो एक्सिलरेसन त छ। मैले यसलाई के गरेँ भने एक्सिलरेसन इज इक्वल टु माइनस बी स्क्वायर एल स्क्वायर भी का मुनि एम आर प्लस आर गरेँ। यसलाई मैले के गरेँ भने एक्सिलरेसनलाई डिभी बाई डिटी गरेँ र मैले एक्सचेन्ज गरेँ। डिभी बाई यो भी यता ल्याएँ, यतापट्टि ल्याएँ मैले बी स्क्वायर एल स्क्वायर डिटी, यहाँ माइनस सधैँ जिउँदै एम आर प्लस आर। केही गडबड छैन, हेर्नुहोस् है, केही गडबड छैन। ओके, अब म इन्टिग्रेसन गर्छु। कहाँदेखि? भी नटदेखि भीसम्म इन्टिग्रेसन उता गर्छु, यता 0 देखि t सम्म गर्छु। ओके, इन्टिग्रेसन गर्दैछु। ठिक छ ल, इन्टिग्रेसन यहीँबाट गरौँ नि त ल। कहाँदेखि? भी नटदेखि भीसम्म। बुझ्दै हुनुहुन्छ कि? यसको माइनस अगाडि राखौँ। कहाँ यो टी डिटीले 0 देखि t सम्म इन्टिग्रेसन गर्दा कति हुन्छ त? यो लग हुन्छ क्यारे होइन? लग e को बेसमा भी हुन्छ। यहाँ भी नटदेखि भीसम्म, यहाँ चाहिँ माइनस बी स्क्वायर एल स्क्वायर आर प्लस आर हुन्छ। इन्टिग्रेसन गर्दा टी आउँछ, टीलाई 0 देखि t सम्म। केही गडबड छैन? ओके, केही गडबड छैन। ठिक छ। अब के हुन्छ त? लग हुन्छ। ओके, लग भी अपन भी नट, केही गडबड छैन, इजिकल टु माइनस यो टी नै निस्किन्छ, बी स्क्वायर टी। ओके। अब हामीले यो हटाउने बित्तिकै, लग हटाउने बित्तिकै के हुन्छ त? एक्सपोनेन्टियलमा जान्छ। यी लेखौँ भी बाई भी नट ई को पावर बी स्क्वायर एल स्क्वायर टी का मुनि एम आर प्लस आर हुन्छ। र यो भी ल्याउने भने यहाँ भी हुन्छ, नट त आयो। ल, यो कति आयो त? भी इज इक्वल टु भी नट, मार्कर साटौँ, भी इज इक्वल टु भी नट ई को पावर बी स्क्वायर एल स्क्वायर भी टी का मुनि एम आर प्लस आर। यही हो हाम्रो क्वेसन सोधेको। भीलाई चाहिँ हामी टी को फर्ममा एक्सप्रेस गर्यौँ। भीलाई टी को फर्ममा यसो, भी चाहिँ सानो भी है हाम्रो, सानो भी। ओके, यो भयो। अब हामी डिस्प्लेसमेन्टको ठाउँमा गर्छौँ। ओके, हेर्नुहोस् है, म यता मेटौँ, अब यता मेटौँ, यसलाई मेटौँ पहिले, यसलाई चाहिँ मेटौँ। अब यहाँ हामी टीसम्म चाहिँ गरिसक्यौँ सी नम्बरको। अब डिस्प्लेसमेन्ट डिएक्ससम्म गर्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ? अब फेरि के गरौँ भने त्यही एक्सिलरेसनबाटै जाउँ। यो एक्सिलरेसन अघिको यो एक्सप्रेसन थियो, एक्सिलरेसन थियो हाम्रो, यो भनेको डिभी बाई डिटी नै हो। यसलाई मैले स्पेस यहाँ केही गर्न विचार गर्दैछु म। बी स्क्वायर एल स्क्वायर भी का मुनि एम आर प्लस आर। यसलाई मैले के गर्ने विचार गरिरहेको छु? के गर्ने विचार गर्दैछु भन्दाखेरि एउटा कुराले मल्टिप्लाई गर्ने विचार गर्दैछु। के कुराले भन्दा इन्टु डिएक्स बाई डिएक्स मैले गर्ने। डिएक्स गर्दाखेरि के हुन्छ त भन्दा, एक्सचेन्ज गर्दाखेरि यहाँ मैले एक्सचेन्ज गरेर देखाउँछु ल। डी बाई डिएक्स डट डिएक्स बाई डिटी। डिएक्स बाई डिटी भनेको त यो भी हो, यो भनेको भी हो, त्यसले गर्दा यसलाई भी डिएक्स सरी डिभी बाई
dx गर्न सकिन्छ। यसलाई लेखौँ मैले, बुझ्दै हुन्छ कि एक्सचेन्ज गरेको dy dx यहाँ हुन्छ, यो dy dt भनेको चाहिँ v भयो, यो छ। त्यसले गर्दा v अब मेट्नै पर्ने भयो यार, मेटौँ। यो अहिले डिस्टेन्स निकालौँ ल, यो स्पेस पनि ठुलो हो, मजा पनि आयो। मार्करले धोका दिन्छ कहिलेकाहीँ धेरै लेखेपछि। अब यहाँ के भयो त, यहाँ v dv बाई dx इज इक्वल टू माइनस b स्क्वायर l स्क्वायर v m r प्लस r bb जो स्वाब हो। ओके, bb पनि स्वाब हो। अब dy dx छ, ठिक छ। अब हामी के गर्दैछौँ भन्दा dy dx लाई चाहिँ x लाई उछिटिने गरी उता राखेर डिफ्रेन्सिएट गरौँ एकचोटि। कहाँदेखि v देखि v सम्म dx लाई यता dv यता b स्क्वायर माइनस जिउँदैछ l स्क्वायर dx m r प्लस r। ओके, यसलाई इन्टिग्रेसन गरौँ, यसलाई पनि गरौँ। कहाँदेखि v नट देखि v सम्म, यहाँ x इज इक्वल टू 0 थियो, x यहाँसम्म x आइसक्यो, यसरी 0 देखि x सम्म इन्टिग्रेसन गर्दैछ हामी x को फर्ममा, डिस्प्लेसमेन्ट x को फर्ममा। उता के हुन्छ त, v हुन्छ, यसको इन्टिग्रेसन हुन्छ v नट देखि v सम्म, यता कति हुन्छ सबै निस्किन्छ b स्क्वायर l स्क्वायर dx लाई x छ, x माइनस 0 भनेको x हुन्छ, यहाँ x राख्दिउँ m ठिक छ, केही गडबड छैन। ओके, और v माइनस v नट इज इक्वल टू ये, ठिक छ, माइनस अब v इज इक्वल टू यता प्लस आउँछ v नट माइनस b स्क्वायर l स्क्वायर x m ल यो आयो। ओके ओके ओके, ठिक छ, यो आयो। अब म उतापट्टिको मेट्दैछु है। अब लास्ट क्वेसन के भन्दैछ भने जब रड चाहिँ स्टप हुन्छ त्यतिखेरसम्मको डिस्टेन्स हामीले निकाल्नु पर्ने होला। डिस्टेन्स भनेको कुन हो, त्यही x हो, x निकाल्नु पर्ने। मेटौँ, यतापट्टिको मेटौँ ल। when the rod stops, किन स्टप्स, यसले एक्सले रिटार्डेसन हुन थाल्छ अनि स्टप हुन्छ। when the rod stops v is equal to 0, v is equal to 0, यो v is equal to 0 हुने बित्तिकै के हुन्छ त भन्दा यहाँ 0 हो, 0 हो, v is equal to 0 हो भनेपछि अब के भयो त भन्दाखेरि v नट माइनस b स्क्वायर l स्क्वायर x m r प्लस r भयो। ओके, अब के हुन्छ त भन्दाखेरि अब हामी x को भ्यालु निकाल्दिन्छौँ। अब x को भ्यालु निकाल्नेवाला छौँ। x को भ्यालु कसरी निकाल्ने, यो उता गयो होइन, यो उता गयो, x ल्याए, x ल्याएपछि यो v जिउँदैछ, v नट m एकछिन m के गडबड v नट r प्लस r कामुनि x b स्क्वायर l स्क्वायर, यो किसिमको एक्सप्रेसन भयो। ओके, x इज इक्वल टू के त m, हेर्नुहोस् है, m v नट r प्लस r b स्क्वायर l स्क्वायर भयो, यो किसिमको एक्सप्रेसन भयो। अरू केही छ, अरू क्वेसनहरू केही छैन। ओके, यति नै हो यसको कुराहरू, एकदम रमाइलो छ, कुरो बुझ्नुभयो। ओके, अब हामी के गर्दैछौँ भने दोस्रो, ओके यहाँ कुरो बुझ्यो, यहाँ केही कुरो गडबड छैन, पज गरेर सार्नु होला। अब हामी लास्ट एउटा इक्वेसन निकाल्दैछौँ, अलिकति अर्कै खालको निकाल्दैछौँ। लास्ट एउटा एक्सप्रेसन हामी हेर्दैछौँ, ठिक छ। ओके, मेटौँ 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 मेटौँ, तपाईँले पज गरेर सार्नु होला, नत्र भिडियो लामो हुन्छ। ओके, कता मेटौँ, ओके यसले पनि मेटौँ,
एक्जाम्पल नम्बर 3। अब यहाँ एक्जाम्पल नम्बर 3 चाहिँ अर्कै खालको छ। मानौ त्यस्तै खालको रडहरू छ, यसरी रड छ हैन। अनि यहाँ हाम्रो रड छ, त्यही रड हो। यसलाई चाहिँ हामी फ्रीली यहाँनेर म्याग्नेटिक फिल्ड छ, यसको म्याग्नेटिक फिल्ड चाहिँ अलिक अपोजिट बनाइदिउँ। अपोजिट अघि चाहिँ भित्रतिर थियो, अहिले बाहिरतिर छ। ल ओके, म्याग्नेटिक फिल्ड। यहाँ रड चाहिँ स्लाइडिङ भएको रड छ, यसलाई चाहिँ हामी फ्रीली स्लाइडिङ गर्न दिउँ है। लेखौँ त, के लेखौँ नि, यसको लेन्थ कति छ, L, यसको मास M छ अरे, इन्टरनल रेजिस्टेन्स R छ अरे। अब यहाँनेर द रड इज फ्री टु फल under the actions of gravity, under the action of gravity। ग्राभिटीले गर्दाखेरि फ्रीली, फ्रिक्सन छैन। अर्को एउटा मार्कर लिउँ है, under the action of gravity। ओके, हेर्नुहोस् है, अब क्वेसन हामीलाई सोध्दैछ EMF करेन्ट इन रड वेन भेलोसिटी। अब यसको भेलोसिटी त कुनै एउटा सर्टेन ठाउँमा जेन्टली छोडियो, T इक्वल टु 0 हुँदाखेरि के हुन्छ त भन्दा ओके, सपोज यहाँ T इक्वल टु 0 छ, T इक्वल टु सर्टेन टाइम T मा आएपछि यहाँ भेलोसिटी चाहिँ सपोज द्याट यहाँ आइसक्यो, त्यो अन्डर एक्सन अफ ग्राभिटी। ओके, यसको भेलोसिटी अहिले V आइसकेको छ। ओके लेखौँ त, EMF हामीले V सम्म आइपुग्दाखेरि, T इक्वल टु T हुँदाखेरि V सम्म आइपुग्दाखेरि यसको निकाल्नु पर्ने कुराहरू के त भन्दाखेरि EMF निकाल्नु पर्यो, अनि करेन्ट निकाल्नु पर्यो। लेखौँ क्वेसन नम्बर, फाइन्ड इन्ड्युस्ड EMF करेन्ट, फाइन्ड इन्ड्युस्ड EMF करेन्ट, एकछिन है, on the rod when its velocity is V at time t भनौँ न, यो नलेख। नम्बर 2, नम्बर A, 3 नम्बर A, नम्बर B। अब के भन्दैछ भने, खोज्दैछ भने अब यो यतातिर जाँदा नेट एक्सेलरेसन निकाल्नु, नेट डाउनवर्ड एक्सेलरेसन at next when the rod has velocity v, यही v हुँदाखेरि कति। नम्बर 3, अब एक्सेलरेसन। नम्बर 3 के सोधौँ त, अरू केही नसोधौँ ल, यति नै सक्नु। ल इन्ड्युस EMFहरू निकालौँ, सजिलो छ। ल के छ आइडिया? यहाँ अब यताउति हुनेवाला छैन, यता एक्सेलरेसन ड्युटी। ल आफ्टर सम टाइम के द भेलोसिटी अफ रड becomes V अरे। अब इलेक्ट्रोमोटिभ फोर्स निकाल्नु, E इज इक्वल टु, यहाँ सबै परपेन्डिकुलर, म्याग्नेटिक फिल्ड तपाईँहरूकोतिर छ, लेन्थ यतातिर छ, भेलोसिटी यतातिर छ, सबै एक अर्कामा भेलोसिटी यतातिर छ, सबै परपेन्डिकुलर छ। सो इन्ड्युस्ड EMF E इज इक्वल टु BVL। करेन्ट, इन्ड्युस्ड करेन्ट कति हुन्छ? इन्ड्युस्ड करेन्ट I इज इक्वल टु E अपन रेजिस्टेन्स। हामी कुनै किसिमको एक्सटर्नल रेजिस्टेन्स हामीले जोडेका छैन, एक्स्ट्रा रेजिस्टेन्स, त्यसले गर्दा यहाँनेरि जुन रेजिस्टेन्स यसको छ, हामी एक्सटर्नल केही जोडेका छैनौँ। B
यता तल लेखौँ BVL by R BVL आयो। अब यहाँ एउटा चाहिँ सेलको रूपमा काम गर्छ। सेलको रूपमा काम गर्छ। सो म्याग्नेटिक फिल्ड ओके ठिक छ, त्यतातिर नहेरौँ। अब हामी के गर्दैछौँ भने नि करेन्ट उतातिर जान्छ, यतातिर आउँछ म्याग्नेटिक फोर्स। ओके ल करेन्ट यतातिर जान्छ। अब करेन्ट यतातिर जान्छ। किन करेन्ट यतातिर जान्छ हेर्नुहोस् है। अघि भर्खर हामीले कुरा गरेका थियौँ यता यो औँलाले हेर्नुहोस् है, अलिक कन्फ्युजन छ। अघि पनि गरेका थियौँ भेलोसिटीतिर, त्यसपछि म्याग्नेटिक फिल्डतिर। म्याग्नेटिक फिल्ड तपाईँकोतिर छ, बाहिर आइरहेछ। भेलोसिटी यता गर्न खोजिरहेको थिएँ, यो त यता आइरहेछ। यता गरेर उता हुन्छ, फेरि यताबाट यता, उता भित्र गएको छैन, अहिले अर्को बाहिरतिर छ। म्याग्नेटिक भेलोसिटी म्याग्नेटिक फिल्डतिर। त्यसो अब पोजिटिभ चार्ज यतातिर छ। अहिले यसमा यो रडमा पोजिटिभ चार्ज यता, यता पोजिटिभ, यता मतलब करेन्ट यताबाट फ्लो भइरहेछ। ओके करेन्ट यताबाट फ्लो भइरहेछ भने म्याग्नेटिक फोर्स कता लाग्छ त? म्याग्नेटिक अर्को राइट ह्यान्ड पाम रुल, यो अर्कै रुल हो फेरि। यो चाहिँ करेन्टको डिरेक्सन पत्ता लगाउने रुल हो। अब करेन्ट पत्ता लाग्यो, करेन्ट लगाएपछि यहाँ हामीले करेन्टमा अब यो थम्ब लगाउने, अनि म्याग्नेटिक फिल्ड यता लाउने, पामले रुल, राइट ह्यान्ड पाम रुल। अब माथि यहाँ एक किसिमको म्याग्नेटिक फोर्स एफएम क्रिएट हुन्छ। कतातिर? माथितिर। यहाँ एमजीले तानिरहेको हुन्छ, माथि म्याग्नेटिक फोर्सले तानिरहेको छ। म्याग्नेटिक फोर्स अहिले निकाल्नु ल। फेरि है पहिले करेन्ट कतातिर गइरहेछ भन्ने हेरौँ। राइट ह्यान्ड पाम रुल होइन, के त भन्दा भेलोसिटीतिर यो औँला लाने है, त्यसपछि म्याग्नेटिक फिल्डतिर यो उता लाने। कतातिर? म्याग्नेटिक फिल्ड यता तपाईँहरूकोतिर आइरहेछ भनेपछि यो यता पोजिटिभ पोजिटिभ भइसकेपछि अब के हुन्छ भन्दा यसमा चाहिँ के हुन्छ भन्दा यो लाने। अब यसमा लाग्ने, त्यसपछि म्याग्नेटिक फिल्डतिर यो लाने। पाम जतातिर जान्छ त्यता म्याग्नेटिक फोर्स लाग्छ। तपाईँले यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुनुभन्दा अगाडि हेर्नुभएको छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट, त्यसमा चाहिँ धेरै डिस्कस गरेको छ यो म्याग्नेटिक इफेक्ट। ल अब हामी के गर्दै भन्दा यहाँ दुईटा सबै म्युचुअली परपेन्डिकुलर टु इच अदर छ। अब हामी के गर्दैछौँ भन्दाखेरि म्याग्नेटिक फोर्स निकाल्दैछौँ। म्याग्नेटिक फोर्स कतातिर? माथि। त्यसो अपवर्ड म्याग्नेटिक फोर्स यो किन भयो भन्ने कुरो मैले भनिहालेँ। म्याग्नेटिक फोर्स एफएम इज इक्वल टु आई, आईको जस्तो एल इन्टु बी, आई एल बी साइन 90, एल र बीमा 90 भनेपछि यु वान त्यसो यो फेरि आइबिएल। आईमा फेरि अहिले फेरि करेन्ट ल्याउने हो, यो करेन्ट आई BVL इन्टु BL, B स्क्वायर L स्क्वायर B अपन R, B स्क्वायर L स्क्वायर B अपन R। करेन्ट पनि निस्क्यो, म्याग्नेटिक फोर्स पनि निस्क्यो। अब नेट फोर्स त कता लाग्छ? जता पनि लागोस्। अब यहाँ एक्सिलरेसनको कुरा कहाँनिर? नेट डाउनवर्ड एक्सिलरेसनको कुरा। डाउनवर्ड एक्सिलरेसन भनेपछि त एक्सिलरेसन इज इक्वल टु एफ अपन एम। एम रडको मास छँदैछ, एफ भनेको नेट एउटा फोर्स यता गइरहेछ, एउटा फोर्स उता गइरहेछ। सो नेट भनेको त एउटा एमजी माइनस एफएम, एउटा एमजी तल आइरहेछ, उता गइरहेछ। डाउनवर्ड एक्सिलरेसन भनेको हुनाले एमजी अगाडि, डाउनवर्ड माथि गरेको, त्यसै काम हुने एम। यो एफएम भनेको यहाँ राखेको छ इज इक्वल टु एमजी काम हुने एम माइनस एफएम भनेको के हो? बी स्क्वायर एल स्क्वायर भी काम हुने आर, यो एम पनि जोडो, एमएम काट्यो माइनस, तर यो भी चाहिँ
यो भी छ नि, यो भी चाहिँ एउटा कन्स्ट्यान्ट भी हो जहाँ चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी यसलाई हामी भनौँ न अहिले एकछिनमा कुरा गरौँ ल। यति आयो ल। यो भनेको चाहिँ एक्सेलरेसन, यो भनेको जी भन्दा अलिकति एक्सेलरेसन जुन छ तल आउने 9.8 हो भने अलिकति घटेर आउँछ किनभने यसले डिस्टर्बेन्स गर्दो रहेछ है। यति कुराहरू गरौँ। अर्को चाहिँ के त भन्दा एक्सेलरेसन ड्यू टु जतिखेर यो एउटा यहाँ आउँदैछ म्याग्नेटिक फोर्स पनि बढ्दैछ किनभने करेन्ट बढ्छ, म्याग्नेटिक फोर्स बढ्दै जाँदाखेरि एउटा यस्तो कन्डिसन आउँछ त्यतिखेर चाहिँ के हुन्छ एक्सेलरेसन 0 आउँछ। एट ए इजिकल टु 0 मानव भी इजिकल टु भिएम एउटा चाहिँ कन्स्ट्यान्ट भेलोसिटी। एक्सेलरेसन 0 हुनु भनेको भेलोसिटी 0 हुनु होइन नि, कन्स्ट्यान्ट भेलोसिटी। अब के हुन्छ त यो 0 हो, जी माइनस बी स्क्वायर एल स्क्वायर भी एम अहिले भनौँ एमआर है। अब यो कन्स्ट्यान्ट भेलोसिटी चाहिँ कति हुँदो रहेछ भिएम निकाल्नु पर्यो भने कता मेटौँ यता मेटौँ। ओके भिएम निकाल्नु पर्यो भने भिएम इजिकल टु यता गयो यो यता गयो एमजिआर बी स्क्वायर एल स्क्वायर। यो एउटा चाहिँ कतिखेर भन्दा यो कन्स्ट्यान्ट भेलोसिटी यहाँ लेखिसकेको छ, कन्स्ट्यान्ट भेलोसिटी यस्तो मेन्टेन हुने रहेछ। कुरो बुझ्नुभयो? केही कन्फ्युजन छैन? यहाँ नै कुनै किसिमको यहाँ हामीले अहिलेको जस्तो यस्तो यस्तो गरेको छैन। यहाँ यत्तिकै एक्सेलरेसन ड्यू टु ग्राभिटी। यहाँनिर मैले डिरेक्सनको कुराहरू मैले अघि मजाले बुझाएको छु। यहाँ करेन्ट कतातिर जान्छ हैन त्यो कुराहरू आयो। म्याग्नेटिक फोर्स चाहिँ किन माथि जान्छ भन्दाखेरि करेन्ट यता जान्छ, करेन्ट आएपछि यो करेन्टलाई डिरेक्सन यता जाने, म्याग्नेटिक फिल्डलाई यता जाने, पाम जता जान्छ माथि म्याग्नेटिक फोर्स। अर्को यो पोजिटिभ र नेगेटिभ किन आयो भन्दाखेरि भेलोसिटीमा हामीले तल लाने हैन, त्यसपछि के हुन्छ त म्याग्नेटिक फिल्डतिर यता अघि भित्र भएको चाहिँ यता हुन्थ्यो, यता भएपछि यता जान्थ्यो, यता भएपछि मैले त्यही केस अनुसार मैले यता म्याग्नेटिक फिल्ड तपाईँहरूको अघि दुईवटा केस चाहिँ म्याग्नेटिक फिल्ड भित्र थियो, यसमा चाहिँ यता आयो भने चाहिँ म्याग्नेटिक फिल्ड यता अनि यो पनि करेन्ट पनि यता यता गएपछि यता करेन्ट यता आयो। यहाँ चाहिँ यो पोजिटिभ र नेगेटिभ, पोजिटिभ उता नेगेटिभ भएछ र हामीले जुन डिरेक्सन हुन्छ पोजिटिभतिर लाने डिरेक्सनलाई पाम रुलमा जनाउँछ है, पोजिटिभ चार्ज जानेतिर। ठिक छ, तपाईँले पज गरेर सार्नु होला। आजको लागि यति नै पढ्दै गर्नु होला है।